आज हामी देशको राजनीति विषयवस्तुमा गहिरो समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ देशमा यतिखेर राजनीति दुर्विकित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भर्सेस शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल र उपेन्द्र यादव। अब देशको राजनीति कता जाला त? संसद पुनर्स्थापना होला कि नहोला? जसमा भित्रको विवादको समाधान के होला? साँच्चीकै जसमा फुटेकै हो त? आजको कार्यक्रम हामी यस बारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बिचमा जसपाका प्रभावशाली नेता पूर्व मन्त्री मोहम्मद इत्तेफाक राई हुनुहुन्छ। तपाईँलाई म जति जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। मोहम्मदजी आराम हुन्छ? एकदम ठिक छ। अब तपाईँको पार्टी फुट्यो होइन? होइन, पार्टी फुटेको होइन। कसरी फुटेन भन्नुहोस् त? एउटा के हो भने हामीले केही व्यक्तिहरू आफै निर्णय गरेको, जसरी उपेन्द्र यादव र महान ठाकुरले जेठ 4 गते 8 बुन्दे एउटा चाहिँ परिपत्र सहमति गरे। के गरे भने केपी ओलीको विरुद्धमा बस्ने, विपक्षमा बस्ने, आफ्नो नेतृत्वको सरकार निर्माण गर्ने वा राष्ट्रिय सहमतिको सरकारमा जाने। त्यसको विपरीत राताराति 2 बजे राति 12 बजे राति राष्ट्रपति कार्यालय गएर चिया खाने बहानामा चाहिँ त्यो समर्थन बुझाएर आउनु र आफ्नै निर्णयको विरुद्धमा त्यस्ता चाहिँ गतिविधि गर्दा हामीले निष्कासित गरेको हौँ 4 जनालाई। त्यसले विभाजन भन्न मिल्यो होइन। तपाईँले निष्कासन गर्नुभयो, तर उपेन्द्र यादवलाई पनि त निष्कासन गरेको छ नि, र उहाँलाई त केन्द्रीय सदस्यबाट, कार्यकारी नीतिबाट पनि हटाइएको छ नि। तपाईँले हेर्नु भएको छैन? होइन, त्यो एउटा व्यक्तिले हस्ताक्षर गरेको निर्णय हो त्यो महान ठाकुरले। यताको हस्ताक्षर भनेको कार्यकारी समितिले, उपेन्द्र यादवले हटाएका होइनन्। यता महान ठाकुर लगायत 4 जना नेतालाई, राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र चाहिँ सर्वेन्द्रनाथ शुक्लालाई कार्यकारी समितिको 30 जनाको बहुमतले हटाइएको हो। वहाँ एकल हस्ताक्षर प्रयोग गरेर पत्र काट्नु भएको, अरू केही होइन। होइन, तर पनि तपाईँको पार्टीभित्र आजको दिनमा महन्त ठाकुर बहुमतमा हुनुहुन्छ। कुन हिसाबले बहुमतमा हुनुहुन्छ? अस्ति उहाँले मनोनयन गर्नुभएको होइन? होइन, कुन मनोनयन गर्नु छैन पार्टीमा उहाँलाई? विधानमा राजनीतिक दल सम्बन्धी ऐनमा कसैले हटाउन भनेर चाहिँ सर्टेन क्राइटेरिया छ। पार्टीको विधान जुन छ, जसपाको अन्तरिम विधान 2077, त्यसमा पनि कुनै पनि सदस्यलाई हटाउनका लागि सर्टेन क्लजहरू राखिएको छ, धाराहरू छन्। अब चल्ते चल्ते गोटी बनेर कसैको चाहिँ यसरी गोजीबाट निकाल्ने पत्र अनि हास्यास्पद कुराहरू, किर्ते, जालसाज, ठग र चाहिँ तपाईँको नैतिकता नभएको एउटा चाहिँ प्रतिगमनकारी र चाहिँ एउटा कानुन मिचुवा, संविधान मिचुवाको मतियार बनेपछि त्यस्तै कृत्य गर्नु होइन। राईजी, तपाईँले त हेर्नु भएको छ नि त, तपाईँको पार्टीभित्र आज महन्त ठाकुर भर्सेस उपेन्द्र यादव हो। तपाईँ एउटा कुरा के क्लियर हुनुहोस् र भने पार्टी फुटको सङ्घारमा पुगिसकेको छ र निर्वाचन आयोगमा दुवैले दाबी गरेको छ। एउटा कुरा तपाईँ के क्लियर हुनुहोस् भने तपाईँको पुस 7 गतेको निर्णयबाट मलाई एकल अधिकार प्रतियोजन गरेको हो भनेर उहाँले भन्नुभएको हो। महन्त ठाकुरले प्रश्नमा भन्नुभएको निर्वाचन आयोग। सुन्नुहोस् न, तपाईँ कुरा त्यो 7 गते नै तपाईँहरूलाई महान ठाकुर र उपेन्द्र यादवले यो निर्णय भएको हो भने त पत्र पठाएको हो। तपाईँको पनि च्यानलमा देखाइएको हो, तपाईँको रेडियोमा पनि पुस 7 गते के निर्णय भएको सम्प्रेषण गरेको हो। अब नैतिकता नै गुमाइसकेपछि आज त विभिन्न सञ्चार माध्यममा त्यो 7 गतेको निर्णय दुईटै अध्यक्षको हस्ताक्षर सहित सार्वजनिक भएको हो नि। के निर्णय भएको थियो भनेर चाहिँ अन्तर पार्टी परिपत्र एउटा भयो। तपाईँहरूले चाहिँ प्रेस विज्ञप्ति मार्फत आज पुस 7 गते भएको निर्णयको जानकारी गराइयो। अब त्यो बाहेकका निर्णय कृत्य गरेर चाहिँ तपाईँको बुझाइन्छ भने उहाँ कति जालिया र कति कृत्य साझ हुन् भन्ने त आफै प्रष्ट हुन्छ नि। त्यसो भए महन्त ठाकुरले कृत्य गर्नुभएको हो त? एकदम कृत्य हुन्, कृत्य नै गरेको, पार्टीको निर्णय अनुसार गरेको होइन। उहाँलाई जिम्मेवारी मैले भनिरहेको होइन। यसमा उपेन्द्र यादव र महान ठाकुरको हस्ताक्षरित विज्ञप्ति पुस 7 गतेको तपाईँकै च्यानल, तपाईँकै रेडियोबाट सम्प्रेषण पनि भएको हो। देशभरिबाट त भएकै हो, तपाईँबाट पनि भएको हो। त्यो परीक्षण गर्नु होला। पुस 7 गते के पत्राचार हामीलाई भएको थियो, मेलमा होला पक्कै। अनि त्यसले प्रश्न पारिदिन्छ कि यो निर्णय भएको हो, केपी ओलीको विघटन 5 गतेको प्रतिगमनकारी हो, यसका विरुद्धमा देशभरि आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलनका कार्यक्रम के हुन् भनेर मात्रै निर्णय भएको हो। त्यो विज्ञप्ति कार्यकारीमा चाहिँ थपघट गर्नको लागि अधिकार महन्त ठाकुरलाई दिएको होइन। अब लेटेस्ट हेर्नुहोस्, तपाईँको जेठ 30 गते निर्वाचन आयोगको निर्णय पनि के छ भने 2टा अध्यक्षको हस्ताक्षरित भनेर बनिया छ, जबकि त्यो विधानको सम्बद्ध छैन आयोगले भनेको कुरा। त्यही भएर चाहिँ एउटा त महान ठाकुरलाई कुनै अधिकार छैन। कुनै व्यक्तिलाई हटाउनका लागि त्यो सर्टेन क्लज छ। पार्टीको विरुद्ध गतिविधि गरेको, पार्टीको व्हिप नमानेको, पार्टीको निर्देशन नमानेको, उसलाई स्पष्टीकरण यानी राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 बमोजिम
उचित सफाइको मौका दिने, सफाइको मौका पाएर उचित मनासिब चाहिँ सफाइ नदिएको भन्ने पछि मात्रै हटाउने हो। गोजीबाट निकालेर चाहिँ कसैले हटाउन पाउने भन्ने कसैले अधिकार दिएको कसैले। कार्यकारिणी समितिमा जसरी महन्त ठाकुरले मनोनयन गर्नुभयो त्यसमा पार्टीको चाहिँ पूर्ण रूपमा अधिकार प्रयोग गरेर मैले गरेको हुँ, पहिले मलाई अधिकार दिएको थियो भनेर भन्नुभएको छ नि त। उपेन्द्र यादवले दिएको कुरा त उहाँले बताउनु भएको छ, बाहिर आइसक्यो नि। पावर अफ अटार्नी भनेको धेरै कुरामा हुँदैन, त्यो कुनै मन्त्री परिषदका लागि गोजीबाट नाम पठाउने होइन। यो एउटा पार्टीको कुनै मेम्बरलाई, पार्टीको कुनै नेतालाई पदमुक्त गर्नु हो भनेको, हेरफेर गर्नु भनेको, त्यो वैधानिकता भनेको पुरै कार्यकारिणीलाई हुन्छ, व्यक्तिले हुनै सक्दैन। राजनीतिक दल सम्बन्धी ऐन र पार्टीको अन्तरिम विधान 2077ले। अनि सुन्नुहोस् न तपाईँ, त्यो कृत्य साझहरूले जुन प्रयोग गर्नुभएको छ, 6 गतेको निर्णय उहाँको बुझाएको सार्वजनिक माध्यम मार्फत मैले हेरेको छु। 9 गते नागरिकता अध्यादेश आयो, 6 गते निर्णय गर्नुहुन्छ, नागरिकता अध्यादेश राष्ट्रपतिबाट प्रमाणित भयो, हामी समर्थन गर्दैछौँ, सरकारमा जान्छौँ भनेर भन्नुहुन्छ। अब कति कृत्य साझ हुन्, यानि पछि बनाएको भने त प्रष्टै बुझिन्छ नि तपाईँको। 9 गतेको निर्णय 6 गतेमा देखाउँछन् र 7 गते आफै हस्ताक्षरित गरेको यो निर्णय कार्यक्रम केपी ओली प्रतिगमनकारी हो, योले प्रतिगमन गर्यो, यो विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, यसका विरुद्धमा देशभरि आन्दोलन गर्नुपर्छ। अब मलाई लाग्छ तपाईँहरू समेतले हेर्नु भएकै होला, देशभरि हामीले आन्दोलन गरेकै आन्दोलन गर्नुभयो। तर महन्त ठाकुरले त्यतिखेर पनि केपी शर्मा ओलीलाई साथ दिनुभएको थियो नि त। होइन, केपी ओलीलाई साथ दिए के दिए त्यो भन्ने होइन, निर्वाचनको कुरा गर्नुभएको थियो, निर्वाचनमा जान पार्टी तयार छ भनेर महन्त ठाकुरले भन्नुभएको थियो। तपाईँको 7 गतेको निर्णय केपी ओली प्रतिगमनकारी हो भने पुरै कार्यकारिणी समितिको बैठकबाट निर्णय भएर हामी चाहिँ प्रतिगमनका विरुद्धमा देशभरि आन्दोलन गरेका हौँ। त्यसबाहेक कोहीले के भन्छ व्यक्तिगत, लास्टमा आएर उहाँहरूले के भन्नुभयो भने यो प्रतिगमन त हो, तर चाहिँ यो चाहिँ पुनर्स्थापना भयो भने, रिस्टेट भयो भने यसले कुनै प्रतिफल दिँदैन भन्ने केपी ओलीसँग अब गठजोड त अन्तिम चरणमा रिस्टेट हुने बेलासम्म चाहिँ उहाँहरूको भइसकेको अवस्था थियो। त्यस भए महन्त ठाकुरलाई कुनै पनि कार्यकारिणीमा सदस्य नियुक्त गर्ने अधिकार छैन। एउटा राजनीतिक दल सम्बन्धी विधानले, ऐनले पनि दिँदैन, तपाईँको पार्टीको अन्तरिम विधानले पनि दिँदैन र कुनै निर्णय नै भएको होइन। उहाँले आफै, अब तपाईँ पटक पटक त्यही कुरा दोहोऱ्याउनु पर्दैन। हेरफेर त निर्वाचन आयोगमा त उहाँले लिएर जानुभयो नि त नामावली। अब मैले चाहिँ सुन्नुहोस् न, एक्लै उपेन्द्र यादवले कारवाही गरे भनेर भन्नुभयो, 7 दिनको टाइम दियो, उहाँले 7 दिनमा कागज पुर्याउनु भयो, 7 दिन नपुर्याएर त 30 गते निर्वाचन आयोगले निर्णय गर्यो, हामीले त पुर्यायौँ। 18 बमोजिम दफा राजनीतिक दल सम्बन्धी ऐनको 51 नियम 25 को अनुसूची 18 बमोजिम तपाईँहरू अध्यावधिक लिएर आउनुहोस् भनेर भन्यो, दुईटैले भन्यो। उनलाई निर्णय प्रतिलिपि पनि ल्याउनुहोस् भन्यो, हामीले निर्णय प्रतिलिपि बुझाएको थियौँ, त्यही भएर हामीले अनुसूची 18 बुझायौँ। उहाँहरूले 30 गतेसम्म 7 दिन कट्यो, उहाँले बुझाउनु भएन, नबुझाएपछि आयोगले निर्णय गर्यो र उहाँहरू पछि बुझाउनु भयो। त्यो बुझाउँदाखेरि चाहिँ तपाईँको बुझाएर केही औचित्य हुनेवाला छैन, जो कि उनले आफै निर्णय गरेर कुनै निर्णय, कति निर्णय भएको भने 7 गते सम्पूर्ण देशलाई थाहा हुने गरी निर्णयहरू सार्वजनिक गरिएको छ प्रेस विज्ञप्ति मार्फत। त्यसमा महन्त ठाकुरले किन त्यसो भनिरहनु भएको छ त अहिलेको? अब एउटा कृत्यका मतियार बनिसकेपछि, असंवैधानिक कदम चाल्ने अदालतले ठहर गरेको प्रधानमन्त्रीज्यू जब उहाँ प्रतिगमनकारी भइसकेपछि, त्यसका उहाँ मतियार र सार्थी भइसकेपछि त्यही क्रियाकलाप उहाँको पनि हुन्छ। किनकि हामी औधीमा एउटा उखान भन्छौँ, बापुत पराचित घोडा नाइ बहुत तो थोरा थोरा, यानि गार्जियन भनेको आफ्नो बाउ भनोस् या गार्जियन भनोस्, उसको जुन गतिविधि हुन्छ त्यो स्वतः चाहिँ त्यसको कार्यकर्तामा पनि त्यो आउँछ नेताको, र बाबुको जुन जिन्स हुन्छ त्यो उसको छोरा र सन्तानमा थोरै भए पनि आउँछ। अनि सम्मानीय प्रधानमन्त्रीजी अहिलेको, हामीले होइन, देशको सर्वोच्च अदालतले प्रतिगमनकारी हुन्, असंवैधानिक कदम चालेका हुन् पुसको, अहिले पनि पुसको असंवैधानिक कदमको जुन फागुन 11 को फैसला छ, 76, 2, 3 र 5 यो 3टा धाराबाट नियुक्त प्रधानमन्त्रीलाई प्रतिनिधि सभाभित्र परीक्षण नगरिकन विघटन गर्न नपाउने भन्ने फैसला छ। उहाँ त तपाईँको अदालतको अवहेलना समेत गर्नुभएको हो, त्यसको मतियार भइसकेको व्यक्ति। सबै धाराहरू प्रधानमन्त्री प्रयोग गर्नु भएको छैन, कसरी प्रयोग गर्नु? धारा 76, 1, 2, 3 होइन गरेर भने त होइन, 3 पछि आफ्नो परीक्षण गरेर होइन, 3 पछि 4 छ, सुन्नुस् न, सकेपछि होइन, 3 पछि 4 छ, त्यसपछि 5 छ, त्यसपछि 6 छ, सुन्नुस् न, त्यसपछि 6 छ, सकेपछि उहाँले राष्ट्रपतिलाई भन्नुभयो जी 3 पछि 4, 5, 6 त्यसपछि 7 आउँछ तपाईँको विघटन गर्ने धारा।
तर प्रधानमन्त्री भन्नुभएको छ मैले सबै प्रधानमन्त्रीले यो भन्दा पहिला पनि सुन्नुस् न, यो भन्दा पहिला पनि उहाँले अलोकतान्त्रिक असंवैधानिक कदम चाल्नु भएको अदालतले ठार गरिसकेको हो र अदालतको फैसला बमोजिम उहाँले एउटा त 3 बमोजिम नियुक्त भइसकेपछि विश्वास मत लिनु भएन, राजीनामा दिनु भएन। उहाँले त्यसपछि के भन्नुभयो, मसँग 93 वैशाख 27 गते जुन संसदभित्र मैले विश्वास मत लिए 93 भन्दा फरक परिस्थिति नरहेको, तसर्थ मैले चाहिँ तपाईको 4 बमोजिम विश्वास मत लिँदा पनि त्यो अवस्था परिवर्तित नहुने भएकोले मार्ग प्रशस्त गर्नका निम्ति 76 5 बमोजिम बाटो खोलिदिनुस्। त्यो केपी ओली रहित हो, सहित हुनै सक्दैन। जुन व्यक्तिले आफूलाई नै अयोग्य छु भनेर भनिसकेको व्यक्ति त्यो पनि प्रतिनिधि सभा सदस्यको हकमा मात्रै 76 5 क्रियाशील हुन्छ, त्यो प्रधानमन्त्रीको हकमा क्रियाशील हुँदैन। अनि उहाँले पुरै कपडा फुकालेर निर्लज्ज भएर नाङ्गै भएर गएर फेरि चाहिँ 153 को दावा प्रस्तुत गर्नुभएको यो निर्लज्जताको प्रकाष्ठा हो। तसर्थ उहाँको दावा सहित हुनै सक्दैन, तर त्यो रहित हो। पार्टी जसपाको संसदीय दलको नेता राजेन्द्र महतो, बिल्कुल पार्टी अध्यक्ष महन्त ठाकुरले लेखेर दिनु भएको छ। तपाईँ एउटा कुरा के क्लियर हुनुस् भने राजनीतिक दल सम्बन्धी ऐनको दफा 24 र 25 ले संसदीय दलको मान्यता सम्बन्धी प्रावधान प्रष्ट रूपमा क्लियर गरेको छ। के क्लियर गरेको छ भने त्यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 24 र 25 मा कुनै पनि राजनीतिक दलले 2 भन्दा बढी स्थान प्राप्त गरेपछि संसदीय दल गठन गर्दा सम्बन्धित पार्टीको विधान पहिला राख्नुपर्छ, त्यसपछि संसदीय दलको विधान छ भने राख्नुपर्छ। हाम्रो संसदीय दलको विधानको हकमा के भनिया छ भने पार्टीको अन्तरिम विधान 2077 को धारा 28 को उपधारा 3 ले के भन्छ भने कुनै पनि संघीय संसदीय दलले विधान निर्माण गर्दा कार्यकारी समितिबाट अनुमोदन गरेपछि, बाध्यात्मक परिस्थिति छ अनुमोदन गरेपछि मात्रै संसदीय दल गठन गर्न पाइनेछ। जुन राजेन्द्र महतोले गोजीबाट गुटको भेला गरेर जुन दल गठन गर्नुभयो र बुझाउनुभयो त्यो स्वतः हाम्रो पार्टीको अन्तरिम विधान 2077 को धारा 28(3 र राजनीतिक दल सम्बन्धी ऐनको दफा 24 र 25 को बर्खिलाफ हुने गरी गर्नु भएकोले उहाँ दलको नेतै होइन। किन होइन राईजी? कसरी हो? स्पष्ट रूपमा बहुमत देखाउनु भएको छ। बहुमतले सुन्नुहोस् न, म 500 जना लिएर रोडमा हिँड्छु, देशको प्रधानमन्त्री भए 275 जना म लिएर हिँडिदियो भने म देशको प्रधानमन्त्री भयो भने हुँदैन। त्यसको परीक्षण गर्ने निकाय संसद हो, नियुक्ति गर्ने निकाय राष्ट्रपति कार्यालय हो। यो दुईटाले चाहिँ विपरीत गरेपछि न्यायालय हो। तर तपाईको पार्टीको संसदीय दल होइन, संसदीय होइन, बिल्कुल होइन। उहाँले 20 जना सांसद देखाउनु भएको छ त, आफ्नो 20 जना भनेर हुँदैन। संसदीय दलमा ऋषि सर बसेर छलफल गरेर निर्णय गरेर संसदीय सचिवालय लगेर उहाँले देखाउनु भएको छ। होइन, तपाईँ संसदीय अभ्यासमा मलाई लाग्छ यो बहुदलीयता पत्रकारिता तपाईको झन्डै 28 देखि 30 वर्ष सक्रिय बहुदलीय व्यवस्थाको पत्रकारिता तपाईको छ। यही सत्ता शासन र संसदीय दल र संसदको वरिपरि तपाईले के बुझ्नुस् भने संसदीय दल गठन गर्दा विधान बनाउनु पर्छ, पार्टीबाट अनुमोदन गराउनु पर्छ। त्यो प्रत्येक पार्टीको विधानमा त्यही व्यवस्था छ। त्यसपछि निर्वाचन समिति गठन हुन्छ, केन्द्रले खटाएको निर्वाचन प्रतिनिधि, त्यो खटाएपछि निर्वाचन कार्यक्रम प्रकाशित हुन्छ, तपाईको उम्मेदवारी दर्ता हुन्छ, एकल भयो भने सर्वसम्मत हुन्छ, 2 जना भयो भने निर्वाचन तालिका प्रस्तुत गर्नुपर्छ। अब तपाईले यो सबै भएको हो भने मैले केही भन्नु छैन। अब किर्ते जालसाज जेबबाट निकालेर पकेटबाट निकालेर गोटी बनेर चाहिँ घरमा बनाएको रिसोर्टमा गएर चाहिँ गुन्डे मुन्द्रे चुन्द्रे लिएर गएर चाहिँ बनाइएको हो, दारू खुवाएर पैसाबाट किनेर भने विधान विपरीत, राजनीतिक दल सम्बन्धी ऐन विपरीत, पार्टीको विधान विपरीत भने त्यसमा भन्नु केही छैन। 20 जना सांसद राजेन्द्र महतोले होइन, 20 जना सांसदले पनि नियुक्त हुँदैन। संसदीय दलमा त टाउको गर्ने होइन, टाउको गर्ने हो भने प्रक्रियागत गर्ने हो। बन्दुक देखाएर होइन, नै संसदीय दलको नेता हुन्छ होइन र राईजी? हुँदैन। जबसम्म संसदीय दलको विधान जबसम्म पार्टीको अन्तरिम विधानको 28(3) बमोजिम पारित नभइकिन कुनै पनि हालतमा संसदीय दलको निर्वाचन हुन सक्ने अवस्था छैन र न त्यो निर्वाचन हुन सक्दैन भने दलको नेता चयन गर्न सकिन्न। त्यसो भए अहिलेसम्म तपाईको पार्टीको संसदीय दलको नेता कोही पनि छैन। अब त संसद विघटन नै भइसकेको हो। विघटित भन्नु पर्यो नि, विघटित भनिएको संसद भन्नु पर्यो।
त्यसो भए अब तपाईँको पार्टीमा पहिलो नम्बरको अध्यक्ष महन्त ठाकुर, दोस्रो नम्बरको अध्यक्ष उपेन्द्र यादव हो। हाम्रो पार्टीको विधानमा प्रथम र द्वितीय, कनिष्ठ र वरिष्ठ अध्यक्ष भन्ने तर बाहिर किन यसरी चर्चा भएको होइन। छ त? तपाईँ हाम्रो पार्टीको विधान पढ्नुभयो होला। तपाईँको पार्टीको विधानमा के भनेको छ? मेरो पार्टीको विधानको धारा 18 मा कार्यकारिणी समिति गठन सम्बन्धी प्रावधान छ। त्यसमा 8 वटा चाहिँ धारा छ। 2टा धारा झिकिसकेको अवस्था हो, सचिवालय गठन गर्ने र त्यसको काम कर्तव्य अधिकारको। त्यसमा चाहिँ 6 वटा धारा छन्। 6 वटा धारामा के भनिएको छ भने केन्द्रीय समिति, राजनीतिक समितिको बैठक नबसेको बेला त्यसले गर्नुपर्ने कार्यहरू कार्यकारिणी समितिबाट सम्पादन हुनेछ। 2, यस कार्यकारिणी समितिमा सङ्घीय परिषद अध्यक्ष 1, अध्यक्ष केन्द्रीय अध्यक्ष 2, वरिष्ठ नेता र सहाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, कोषाध्यक्ष, सचिव आवश्यकता अनुसार राखिनेछ। यो 51 सदस्यीय हुने 53 सदस्यीय हुनेछ। त्यो चाहिँ तपाईँको प्रष्टकिटान छ। अब त्यो 53 मा 2 जना अहिलेसम्म मनोनयन भएको छैन, 1 जना जेलमा छन्, 50 जना एक्टिभ छन्, त्यति मात्रै हो। अब त्यसमा 2 अध्यक्षमा कनिष्ठ, वरिष्ठ 50 जनामा तपाईँहरूसँग कतिजना छ त आजको दिनमा कार्यकारिणी समितिमा? हामीले त 30 जना चाहिँ त्यहाँ प्रस्तुत गरिसकेकै हो। 30 जना तपाईँहरूको पक्षमा छ? एकदम। हामी 3 गते निर्णय गर्यौँ, 4 तपाईँहरूसँग गते बहुमत छ पार्टीको हरेक निकायमा? सात शरीर गएर उपस्थित भइसकेको अवस्था हो। तर निर्वाचन आयोगले तपाईँलाई मान्यता दिएको छैन? होइन, अब त दाबी गर्यौँ, अब ऐन अनुसार होइन, विगतमा पनि त निर्वाचन आयोगले तपाईँलाई धोका दियो। निर्वाचन आयोगले धोका दियो भने अब त्यसको बाटो भनेको 43 र 44 हो। अब त उहाँले धोका दिन सक्नुहुन्न। उहाँले निर्वाचन आयोगले अधिकारी त तपाईँलाई नदिएर, उपेन्द्र यादवलाई नदिएर महन्त ठाकुरलाई दियो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? कसरी दिन्छ निर्वाचन आयोग? दियो निर्वाचन आयोगले। कसरी निर्वाचन दिन्छ? आयोगसँग शक्ति उसले छ, टाउको पावर छ, दबाब छ। होइन, उसले प्रधानमन्त्री केपी शर्मा ओलीको, महन्त ठाकुरको, राजेन्द्र महतोको होइन, निर्वाचन आयोगले त्यो त्यतिखेर के गर्छ? सेटिङमा देश चलेको हो, तर टाउको गराउन सक्दैन सेटिङले। जति सेटिङ गरे पनि पावरको अगाडि निर्वाचन आयोगको के लाग्छ? होइन, निर्वाचन आयोग सुन्नुहोस्, अहिलेसम्म निर्णय देखिएकै हो। निर्वाचन आयोगको अस्तिको निर्णय पनि चाहिँ सस्पेक्टेड हो। के सस्पेक्टेड हो भने हामीले कारवाही गऱ्यौँ। हामी 51 बमोजिम व्यक्तिहरूलाई कारवाही गरेर अध्यावधि गर्न गयौँ। उहाँले के गर्नु पर्थ्यो भने अर्को निवेदन पुग्यो, तरका चिठी पुग्यो, 7 दिनको मियाद दियो। 7 दिनको मियादमा उहाँले चाहिँ माइनेट चाहिँ बुझाउनु भएन। माइनेट नबुझाएपछि व्यक्तिलाई मान्यता इन्टरटेन नगर्नुपर्ने हो। तर इन्टरटेन गरेपछि उहाँले के गर्नु पर्थ्यो भने हामीलाई सफाइको मौका दिनुपर्ने, इजलास गठन गर्नुपर्ने, वकिल राख्नुपर्ने, बहसको मौका दिनुपर्ने। या त्यो भएन भने तपाईँको 51 बमोजिम यो पुगेन। यो डिस्प्युट भएकोले पार्टी आधिकारिकता र विवाद उत्पन्न भइसकेकोले तपाईँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 बमोजिम आउनुहोस् भनेर चिठी भन्नु पर्थ्यो। उहाँले 51 बमोजिम चिठी भन्ने, तर 43-44 बमोजिम नआएकोले त्यसलाई क्विट गर्नु भनेको त्यो मनसाय भनेको सेटिङकै हो। तर अब 43-44 बमोजिम नै हामी गयौँ। अब टाउको गन्नुस्, हामी गयौँ 30 जना, दर्ता गरायौँ। अब आधिकारिकता प्रदान होइन, तपाईँहरू जानुभयो, टाउको गर्नुहोस् भन्नुभयो, 30 जना देखाउनु भयो, ससरी उपस्थित हुनुभएको छ। तर महन्त ठाकुरले अर्को झड्का दिनुभयो तपाईँहरूलाई। उहाँले त कार्यकारिणीमा आफ्ना मान्छेहरू ल्याएर बहुमत देखाउनु भयो, फेरि निर्वाचन आयोगमा जानुभयो उहाँ पनि। निर्वाचन आयोगको पछिल्लो निर्णय के छ भने तपाईँको कुनैको 1 जना हस्ताक्षरबाट हामी कसैलाई मान्यता दिने छैनौँ। ठिक, उहाँले फेरि एकल हस्ताक्षर गरेर पठाइदिनु भएको छ। जे जस्तो निर्णय भयो भने निर्वाचन आयोगको त 30 गतेको निर्णय आइसक्यो। उहाँले अस्ति 7 दिनको दिएको टाइम बमोजिम उहाँ 1 गते गएर दर्ता गराउनु भएको हो। त्यो त्यस्तै गयो, त्यसको हकमा निर्णय आइ नै सकेको हो निर्वाचन आयोगको। त्यही भएर त्यो इन्टरटेन गर्नै पर्दैन अहिले। त्यसो जसपा कसले पाउँछ? जसपा पार्टी नै रहन्छ। यसको नेतृत्वकर्ता महन्त ठाकुर कि उपेन्द्र यादव? उपेन्द्र यादव हुन्छन्। महन्त ठाकुरले ठाकुर निष्कासित भइसकेको नेता हो। त्यसमा जसपामा आजको दिनमा जुन विवाद छ नि त कसले आधिकारिकता पाउने भन्ने बारेमा तपाईँ एउटा के छ भने राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 को चाहिँ गामा चाहिँ केन्द्रीय समिति या कार्यकारिणी समितिको निर्णयको आधिकारिकता सम्बन्धी बमोजिम हामीले प्रावधान बमोजिम दाबी गरेका छौँ। अब उसले के गर्छ भने तपाईँको 15 दिने सूचना दिन्छ, 10 दिन मियाद थप्न लगाउँछ, फेरि तपाईँको टाउको गर्न लगाउँछ। टाउको गर्नु भने हामीले सबै भए गरेको निर्णय सदर र उहाँहरू कारबाहीको भागीदार, काम खतम र पार्टी यता भयो। त्यो क्लियर हो। र एउटा कुरा तपाईँ क्लियर के निर्वाचन आयोगले तपाईँलाई यसपटक अन्याय गर्दैन, धोका दिँदैन? होइन, अब धोका दिने ठाउँै भएन नि। यदि निर्वाचन आयोगले तपाईँहरूको पक्षमा निर्णय गरेन भने तपाईँहरू कहाँ जानुहुन्छ? न्यायालय छ नि, अदालतमा जानुहुन्छ। एकदम त्यसले कानुन विपरीत गर्यो भने अदालतमा जान्छौँ। तपाईँले त अदालत जाने भन्नुभएको थियो, पहिला किन निर्वाचन आयोग जानुभयो त? होइन, अदालतले भोलि भनिदियो भने यो विवाद देखियो भनेर चाहिँ, किनकि उनको चाहिँ फैसलामा त्यही छ।
विवाद देखियो। विवाद देखिएको कारणले विवादै दफा एउटा प्रयोग गरौँ न। राजनीतिक दल सम्बन्धी ऐनको जति दफाहरू छ नि विवाद निस्तारणको, त्यो सबै दफा हामी प्रयोग गर्यौँ। त्यो दफा बमोजिममा हाम्रो निस्तारण भएन विवाद भन्ने न्यायालय त्यसको लागि न्याय दिनका लागि छँदैछ। तर तपाईँलाई थाहा छ राजेन्द्र महतो र महन्त ठाकुर समूहका नेताहरूले मसँग अन्तर्वार्तामा पनि विभिन्न छ नि चरणमा कुराकानी गर्दाखेरि के भन्नुभएको छ भन्दाखेरि उहाँहरू निर्वाचन आयोग जानुभयो, हरुवा गोरुको छेरुवा दाउ, उहाँहरूले हारिसक्नु भएको छ। एउटा कुरा के तपाईँले भनौँ भने केपी ओली असंवैधानिक कदम चाल्यो, ठिक, अदालतले उसलाई असंवैधानिक ठार गर्यो। अल्पमतको प्रधानमन्त्री हो, उहाँले विघटन गर्नुभयो। 51 को नजिर छ तपाईँको मनमोहन अधिकारीले अल्पमतको सरकारले चाहिँ विघटन गर्न नपाउने, उहाँले विघटन गर्नुभयो। नजिर त उसको विरुद्धमा उहाँ त जानुभएको हो नि तपाईँको। अनि हरुवा र छिरुवाको कुरा गर्ने हो, संसदको कुरा गर्ने हो भने संसद परीक्षण वैशाख 27 गते हुने हो। सांसदको परीक्षण रेस्ट त्यहाँ चाहिँ रिसोर्टमा हुने होइन, कहाँ हुने हो भने संसदभित्र हुने हो। संसदभित्र 27 गते परीक्षण हुँदा त 15 जना यता र 15 जना उता त देखिएको हो नि। त्यो आधिकारिक मान्ने कि गोजीबाट हस्ताक्षर अहिले त किर्ते हस्ताक्षर गरेर त गएकै हुन्। त्यो किर्तेबाजहरू चाहिँ हामीसँग 20 र 19 र 18 12 हरुवा जितुवा जे भने पनि उहाँले हामीले 30 जना जुन 51 जनाको कार्यकारिणी छ 30 जनामा उहाँले क्लेम गर्नुभएको छ हस्ताक्षर होइन भनेर देख्नु भएको छ छैन नि। त्यही भएर पार्टी जुटाउने पनि केपी शर्मा ओली फुटाउने पनि उहाँ नै हुनुहुन्छ। एउटा तपाईँ क्लियर आज तपाईँ खुलासा पार्नुस् न। होइन तपाईँ जनता जान्न चाहन्छ। तपाईँ क्लियर के हुनुहोस् भने अस्ति 30 गतेको निर्णयमा 51 सदस्यीय कार्यकारिणी छ, त्यही नै आधिकारिक हो भनेर निर्वाचन आयोगले भन्यो नि 30 गतेको निर्णयमा। त्यसमा तलमाथि भएको छैन। त्यसमा निर्णय पढ्नुस् न। महन्त ठाकुरको निर्णयलाई मनोनयनलाई निर्वाचन आयोगले स्वीकार्दैन हो। 30 गतेको निर्णय तपाईँले हेर्नुहोस् भने 51 जनालाई मानिसक्यो। 51 जनामा उहाँले त्यो 30 जनाको हस्ताक्षर अहिलेसम्म बुझाउन सक्नु भएको छैन, जो हामी 30 जना बुझाएको छौँ। बुझाउनु भएको छ छैन। तसर्थ तपाईँ के क्लियर हुनुहोस् भने 2/3 हामीसँग बहुमत छ। 2 जना अहिले सङ्घीय सांसद कायम छन्, 3 जना राष्ट्रिय सभामा, 2 हामीसित छन्। त्यही भएर न 40% यता छ न 40% उनको उता छ। नयाँ दल खोले हुन्छ 1। र अब तपाईँले चाहिँ केपी ओलीले विभाजन र चाहिँ तपाईँको भन्नुभयो एकता गराउनु भयो भनेर त्यतिखेर अध्यादेश ल्याउनु भयो केपी शर्मा ओलीले, तपाईँ एक हुनुभयो रातारात। होइन, एउटा कुरा तपाईँले के भन्न चाहन्छु भने मैले केपी ओलीले गर्दा चाहिँ त्यो एकता भएको होइन, त्यसको एउटा चाहिँ डर हो। एकता भए तर आवश्यकता थियो त्यो बेला। कसरी आवश्यकता थियो? किनकि मलाई तपाईँहरू एक हुनुहुन्थ्यो। मलाई अहिले पनि के स्मरण छ भने हामी डाक्टर बाबुराम भट्टराईको पार्टी एकीकरण गर्दा बबरमहल राजपा कार्यालय नयाँ शक्तिको कार्यालय गएर चाहिँ त्यो दिन अन्तिम समयमा पनि घोषणा गर्ने दिन पनि कुरा भएको थियो। 2-3 दिन पर्खौँ हामी सँगै घोषणा गरौँ। तर त्यो नभएर चाहिँ उहाँहरू 2-3 भनेर चाहिँ सायद एकता भाँड्नुहुन्छ कि भनेर चाहिँ हामीले नयाँ शक्तिसँग चाहिँ एकता गऱ्यौँ। ठिक, अहिले देशलाई एउटा वैकल्पिक शक्ति दिउँ। जनताको चाहना हो भने विभाजित भएर होइन, उत्पीडित समुदाय वैकल्पिक शक्तिको रूपमा एक ढिक्का भएर चाहिँ जनतालाई एउटा विकल्पका रूपमा हामी आयौँ भनेर चाहिँ एउटा मेसेज दिनुपर्छ। त्यो मेसेजका तहत हामी गयौँ। तर उहाँहरू के गर्नुभयो भने हिजो पनि कसैको निर्देशनमा गोटी बनेर चाहिँ आउनु भएको प्रष्ट भयो। आज पनि उहाँ कसैको निर्देशित भएर गोटी भएर चाहिँ विभाजित हुँदै हुनुहुन्छ। उहाँहरूको इतिहास हामीले कोट्याउने हो भने म तपाईँले कोट्याउनुस् इतिहास। म थोरै भन्न चाहन्छु। तपाईँको पार्टीलाई विभाजन गराउनुको आजको दिन म तपाईँले के भन्न चाहन्छु भने 2000 हामी 63-64 को मधेस जनविद्रोहको हामी स्मरण गरौँ। जब उपेन्द्र यादवले अन्तरिम संविधान 2063 जारी हुँदा माइती मण्डलामा त्यसलाई जलाएर चाहिँ आन्दोलनको सुरुवात भयो। त्यो सुरुवात हुँदा मधेसमा र पहाडका विभिन्न चाहिँ तपाईँको हिमालका उत्पीडित वर्गहरू चाहिँ सलबलाउन थाले आफ्नो अधिकारका लागि आन्दोलन गर्न थालेपछि के भयो भने 2 जना मन्त्री थिए अहिलेको जुन तथाकथित मधेसका ठेकेदारहरू। महान ठाकुरजी पनि मन्त्री हुनुहुन्थ्यो यही नेपाल सरकारका, र राजेन्द्र महतो पनि मन्त्री हुनुहुन्थ्यो यही सरकारका, नेपाल सरकारका। के भन्नुभयो एकजनाले, यो पानीका फोका हुन्, एकजनाले यिनीहरूको औचित्यहीन बेमौसमी बाजा हो मागहरू भन्नुभयो। याद छ तपाईँको यो मिडिया सेन्टरले नै न्युज बजाएको उनीहरूको। ठिक, तपाईँ नै फ्रन्टमा देखेर सोध्नु भएको प्रश्न पनि स्मरण छ मलाई झलझली अहिले पनि याद छ। र के भयो भने निर्वाचन जब जनताले यिनलाई निषेध गरिसकेपछि यिनीहरूले बिस्तारै राजीनामा दिँदै दल खोल्दै पुगे। हामीले
मधेसी जनअधिकार फोरमबाट मधेसी मोर्चा बनायो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बनायो, 8 बुन्दे सहमति भयो, 22 बुन्दे सहमति भयो, 64 को निर्वाचनमा भाग लियो, पहिला विरोध गर्यो, टाइम थपियो, फेरि भाग लियो, निर्वाचित भएर देशको ठुलो शक्तिको रूपमा मधेसी जनअधिकार फोरम नेपाल निर्वाचित भएर आयो। त्यो बेला हामीले मधेसका माग पनि पूरा गराउन सक्थ्यौँ, 2/3 संविधान पनि निर्माण गर्न सक्थ्यौँ। तर यी महाशयहरूले तथाकथित ठेकेदारहरूले के गरे भने जब प्रचण्डले राजीनामा दियो, माधव नेपालको सरकार भन्दा एकजना सद्भावनाका अध्यक्ष थिए, एकजना तमलुपाका अध्यक्ष थिए, यी दुईटा गच्छदारका मतियार बनेर चाहिँ मधेसी जनअधिकार फोरम पटक पटक विभाजन गर्न लगाए। स्मरण गर्नुहोस्, क्लियर यसका पछाडिका खेलाडीहरू को छन्? अब तपाईँ फेरि आउनुहोस्, तपाईँ आउनुहोस्। बाबुराम भट्टराईको सरकार बन्दा नाङ्गै नाच नाचेर चाहिँ जेपी गुप्ताको विभाजनमा उहाँहरू मतियार बनेर फेरि चाहिँ पार्टी विभाजन गराउनु भयो। आज चाहिँ हामी पार्टी एकता पक्षमा छौँ, मधेसका ठुलो ठेकेदार छौँ, हामी रेशम चौधरी नगदा नगदी लियौँ, हामीले नागरिकता नगदा नगदी लियौँ, हामीले सबै चाहिँ मुद्दा नगदा नगदी हासिल गऱ्यौँ। के मुद्दा फिर्ता भयो? हामीले त ठुलो बाजी तपाईँले म भन्दैछु मधेसको एजेन्डामा मधेसी जनताको पक्षमा हामीले त ठुलो काम गर्यौँ भनेर त महन्त ठाकुर राजेन्द्र महतोले भन्दैछु। 5 वटा अहिलेसम्म चाहिँ तपाईँको विभिन्न दर्जनौं सम्झौता भएको छ मधेस आन्दोलनका क्रममा, पटक पटक क्रममा विभिन्न सम्झौता भयो। तपाईँले म भन्छु मुद्दा के फिर्ता भयो भने कसको? बसको सिसा फुटाइदिएको, पेट्रोल छर्केको, छुच्ची फुकालिदिएको, तपाईँको पुलिसलाई जिस्काइदिएको, ठिक छ, मोटरसाइकलमाथि चाहिँ डन्डाले हिर्काइदिएको, त्यो मुद्दा 2000-4000 जिल्ला प्रशासनबाट निस्तारण भइसकेको, अदालतबाट 2-4 हजार जरिमाना भइसकेको मुद्दा फिर्ता भयो। उनकै क्षेत्रको थमन बिकाको मुद्दा फिर्ता भयो, राजनीतिक हत्याको मुद्दा छ फिर्ता भयो, नवलपरासीको मुद्दा फिर्ता भयो, बाँकेको राकेश भाटको मुद्दा फिर्ता भयो, तपाईँको कपिलवस्तुको मुद्दा फिर्ता भयो, रेशम चौधरी छुट्यो, संविधान संशोधन कार्यदल बन्यो, कहाँ बन्यो? तर त्यत्रो मान्छे होइन, कहाँ बन्यो? कुन मान्छे छुट्यो? त्यो त छुट्टी नै सकेको थियो। 120 जना छुट्यो। होइन हजुर, राईजी तपाईँ सुन्नुहोस् न, तपाईँ चाहिँ उकिर्ते जालसाजिया ठगहरू जो कि उहाँहरूले वाह्यात कुरा गर्नु भएको छ, एउटा पनि छुटेका छैनन्। आन्दोलनका मान्छेहरू छुटेका छैनन्। कुन मुद्दा मैले भने नि, तपाईँ भन्नुहोस् न। उनको क्षेत्रको थमन बिकाको मुद्दा फिर्ता भयो, तपाईँ भन्नुहोस् न मलाई। फिर्ता भयो, नवलपरासीको मुद्दा फिर्ता भयो, कपिलवस्तुको हत्या र चाहिँ जान मार्ने उद्योग मुर्ता भयो। मैले भने नि के छुच्ची फुकालेको, सिसा फुटाएको, पेट्रोल छर्केको, पुलिसलाई आँखा तिर्साएको, डन्डाले चाहिँ मोटरसाइकल हिर्काएको, त्यो मुद्दा फिर्ता भनेको 2000-4000 जरिमाना भएर चाहिँ फैसला भइसकेको, जरिमाना तिरिसकेको, 5 दिन 10 दिन सजाय पाएका चाहिँ भुक्तान भइसकेको त्यस्ता मुद्दा गन्तीका लागि, सरकारको एउटा भ्राङ बनाउनका लागि मात्रै हो। तर च्यालेन्ज दिन चाहन्छु, कार्यदल नेताहरूले भनेका छन् हामीले त मधेसी जनताको हितको लागि, के हित भयो तपाईँ भन्नुहोस् न, के भयो? पटक केपी शर्मा सम्झौता गर्यौँ र सरकारमा गयौँ। उपेन्द्र यादव त पहिला सरकारमा जाँदाखेरि केही गर्न नसकेर फर्केको होइन। सुन्नुहोस् न, हामीले के सम्झौता गरेर सरकारमा गएका छौँ। संविधान संशोधनको कार्यदल हाम्रो नसलवादी चिन्तन नेताज्यूको राजेन्द्र महतोले निस्किँदा तपाईँकै कार्यक्रममा भन्नुभयो, नगद लिन्छौँ, केपी ओली ठग हो भन्नुभयो। ठग हो केपी ओली। अब हामी ठग्नेवाला छैनौँ। रेशम चौधरी छुट्छ, त्यसपछि सरकारमा जान्छौँ। खै त छुटेको? थमन बिका, भाटको मुद्दा, नवलपरासीको मुद्दा, राजनीतिक हत्या, जान मार्ने उद्योगका मुद्दा फिर्ता हुन्छ भन्नेपछि नगद लिएर मात्रै हामी जान्छौँ। खै त नगद? चेक त बाउन्स भयो। केपी ओली हामी सुन्नुहोस् न, मन्त्रीलाई पाउनु भयो, गेराजना मन्त्री बन्नुभयो, होइन गेराजना मन्त्री बन्नुभयो, ठुलो विकास भयो, 2/3 मधेसको बहुमत भयो मन्त्री परिषदमा। त्यसबाहेक तपाईँको नगदा नगदी, हाथाहाथी मधेसका जनतालाई, उत्पीडित जनतालाई बेकुब बनाउने, लुट्ने, त्यो चाहिँ तपाईँको यो कामहरू बाहेक। तर महन्त ठाकुरले भन्नुभयो मधेसी जनताले त दीपावली मनाए यसपटक। के को 3 महिनासम्म विवाद हुँदा, सुन्नुहोस् न, 3 महिनादेखि विवाद हुँदा यो संसद त चलेकै थियो नि। पटक पटक हामीले भन्यौँ यो संसदबाट नागरिकता विधेयक पास गरौँ। त्यो विधेयक पास भइदिएको भए आज
एकजनाले नागरिकता बनाउन पाए? किनकि त्यो दीर्घकालीन असान पार्ने इस्यु भएकोले पटक पटक अध्यादेश या गृह मन्त्रालयको परिपत्र गराएर पटक पटक विवादमा तानिने बाहेकहरू के होइन। त्यो नागरिकता विधेयक तपाईँको के को लागि हो? बर्मा भुटान र सिक्किमको मान्छेलाई थोरै चाहिँ तिब्बतको मान्छेलाई नागरिकता बाँड्नका लागि हो? त्यो नागरिकता विधेयक सुन्नुहोस् न, सही कुरा बताउनु पर्छ। मैले सही भन्दैछु। महन्त ठाकुरको जित भयो होइन नेपाली राजनीतिमा? के जित भयो? त्यो 11वटा मन्त्रालय दिलाउन आफ्नो मान्छेलाई मन्त्री बनाउनु भयो हो। मधेसी जनताको एजेन्डालाई सम्बोधन हो, मधेसी जनताको एजेन्डा भनेको मन्त्री बन्नु हो, त त्यो उहाँ सफल हुनुभयो। उहाँ मधेसी जनताको एजेन्डा भनेको बहुमतको चाहिँ मन्त्री परिषदमा मन्त्री बनाइदिने भने उसमा त सफल हुनुभयो। तर म नागरिकता विरोधी होइन। मैले भन्दैछु तिब्बत, बर्मा, भुटान र भारतको नागरिकता बनाउनका लागि यो अध्यादेश या यो विधेयक थिएन। यो के थियो भने नेपालमै बसोबास गरी नेपालमै जन्मेको नागरिकलाई नागरिकता जन्मसिद्धको दियो। त्यो नागरिकका सन्तानहरू जो कि अहिले शिक्षा, रोजगार सबैबाट वञ्चित छन्, तिनलाई नागरिकता वितरणका लागि यो अध्यादेश थियो। त्यो कानुनबाट पारित गरेको भए संविधानले प्रष्ट भन्छ प्रत्येक नेपाली नागरिकलाई नागरिकता सम्बन्धी अधिकार हुनेछ। अनि नागरिकता मान्छेले विवाद गर्छन्, अरे कास्कीमा म एक मिनट, आज तपाईको पार्टीको छ नि फुटको दोषीको विभाजनको दोषी महान ठाकुर र राजेन्द्र महतो हुन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको भूमिका छैन? त्यो त अब म तपाईहरुलाई थाहा हो। तपाईँ भन्नुस् न। होइन, मिडियामा चर्चा र परिचर्चा सुन्छौँ, लेखहरू सुन्छौँ। अब त्यो वास्तविकता त तपाईहरुले खोज नीति पत्रकारिता गर्नु। तपाईले भन्नुभयो नि त, तपाईको पार्टीले कसरी फुटाइयो 2064 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि कोट्याउँदाखेरि उपेन्द्र यादवलाई आज किन कमजोर बनाइयो त? मलाई तपाईँ एउटा कुरा के क्लियर हुनुस् भने गोटी बनेकै हुन्। हामीले न्युज बाहिर पढिरहेछौँ, विभिन्न आर्टिकलहरू विदेशीहरूको, इन्डियन राजदूतहरूको पढ्दैछौँ। तर तपाईहरुको खोज नीति पत्रकारिताले त्यसले खोज नीति गर्ने हो, यो वास्तविकता हो कि होइन परीक्षण गर्नु। तपाईँ भन्नुस् न वास्तविकता के हो त? होइन, अब मैले त पढेर चाहिँ मान्छेले उनकै भारतकै मान्छेले भन्दैछन्, ठिक छ। तर अब मैले त्यसलाई त भन्न सक्दिनँ, किनकि यो प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ। प्रत्यक्ष र अप्रत्यक्ष कुरा हामीले भन्ने होइन। त्यही भएर चाहिँ त्यो खोज नीति पत्रकारिताले तपाईहरुले भन्ने हो। चीनको सहयोग छ, त्यसैले भारत रिसाएको छ तपाईहरुसँग, त्यो सही हो? हाम्रो पार्टीको विधानमा वैदेशिक नीति छ। भारत र चाइना हाम्रो चाहिँ दुईटा असल मित्र हुन्, छिमेकी हुन्। तर भारत चाहिँ हाम्रो असल छिमेकी हो। उसँग हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो वेशभूषा, हाम्रो रोटीबेटीको सम्बन्ध छ भारतसँग। अब त्यसको चाहिँ तर हामी भारतलाई मित्र हेर्न चाहन्छौँ। तर तपाईले हेर्नु भएको छ नि, तपाईको पार्टीको मित्र हेर्न चाहन्छौँ भयो, उपेन्द्र यादवले गर्नुभयो, त्यतिखेर चीनको हाई लेभल डेलिगेसन गयो। त्यसपछि तपाईको पार्टीभित्रको द्वन्द्व विभाजन सुरुवात भयो। त्यो कुरा मान्नुहुन्छ तपाईँ? होइन, त्यो गलत कुरा हो, यो वाहियात कुरा हो। उपेन्द्र यादव कहिले पनि तपाईको चीनको समर्थक या भारतको समर्थक भएर कहिले पनि हुनु भएको। तर चीनको समर्थक हुनुभयो होइन, विगतमा। गलत हो, यो सरासर गलत हो। तपाईको पार्टीमा उपेन्द्र यादवलाई चीनको लगानी छ अरे, बाहिर आएको कुरा होइन, यो एकदम वाहियात कुरा हो, यो गलत कुरा हो। चीनको कुनै हाम्रो पार्टीमा लगानी छैन। हाम्रो पार्टीको विदेश नीति बाकायदा तपाईले हेर्नुभयो होला, प्रष्ट छ, स्पष्ट छ। त यो हेर्ने दृष्टिकोण मात्रै हो मान्छेलाई। जो गोटी बन्छन् अरूको, तिनले बदनाम गराउन मात्रै व्यक्तिले खोज्छन्। केही यहाँ चाहिँ तपाईको त्यस्ता दलाल किसिमका प्रवृत्तिका व्यक्तिहरू छन् जो आफूलाई हितैषी बन्दा अरूलाई दुश्मन बनाउन खोज्ने भन्ने कुप्रचार मात्रै गर्छन्। उपेन्द्र यादव कहिले पनि न भारतको एक्लो र चाइनाको एक्लो, हाम्रो दुईटा छिमेकी हुन् र दुईटा हाम्रो चाहिँ मित्र हुन्। भारत हाम्रो चाहिँ यति मात्रै हो कि उसँग हाम्रो भाषा, नेपाली भाषी पनि त्यहाँ छन्। तर टिका टिप्पणी तपाईँले हेर्नु भएको छ, तपाईँ त अध्ययनशील मान्छे पनि हो नि। पछिल्लो समय उपेन्द्र यादव चीनको इसारामा चल्नुहुन्छ। होइन, गलत। चीनले जे भने त्यही गर्नुहुन्छ। के गर्नुभएको छ तपाईँ भन्नुहोस् न। एउटा बाहिर आछ नि, तपाईँले हेर्नु भएको छ। चीनले भनेर के गर्नुभएको छ भन्नुहोस् न। प्रचण्डसँगको सहकार्य छ। त प्रचण्ड चाइनाको पार्टी हो। माओवादीसँगको राम्रो सम्बन्ध छ। कसले भन्यो सम्बन्ध छ? हामीले तीनटा चुनाव फेस गर्यौँ, 64 को, 70 को, 74 को। एउटा गठबन्धन भयो माओवादीसँग हाम्रो, कुनै क्षेत्रमा भयो, बरु काङ्ग्रेससँग एक दुईटा क्षेत्रमा भयो।
भयो तपाईँ भन्नुहोस् न, माओवादीसँग भयो कहिले? यो मैले भने नि, दलाल परिवर्तीका केही भरौटे व्यक्तित्वहरूले आफूलाई हितैषी बन्न अरूलाई दुश्मन बनाउन मात्रै हो। हाम्रो प्रचण्ड न हाम्रो मित्र हुन् न शत्रु हुन्, हाम्रो पार्टीको मुद्दा छ। हाम्रो मुद्दाको परस्पर नजिक हुने व्यक्ति पार्टी हाम्रो नजिक हुन्छ। तर उपेन्द्रले भन्नुभएको छ एउटा मोर्चाबन्दी बन्न सक्छ आगामी निर्वाचनमा, प्रचण्डसँग हाम्रो सहकारी हुन सक्छ भनेर उहाँले त खुलासा गरिसक्नुभयो। कुनै ठुलो कुरा थोरै हो। आज देशमा प्रतिगमन भइरहेछ, सेटिङको अवस्था छ, प्रत्येक कुराको परीक्षण अदालतमा भइरहेछ। निर्वाचन आयोग, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, व्यक्ति सबैको परीक्षण अदालतमा भइरहेछ भने डेमोक्रेसी कमजोर भएको मानिन्छ। जब चाहिँ संसद कमजोर हुन्छ भने यस्ता शक्तिहरू सक्रिय हुन्छन्। त्यही भएर चाहिँ दुईटा स्मरण छ। आज चाहिँ महान ठाकुर र राजेन्द्र महतोलाई म च्यालेन्ज दिन चाहन्छु। गजेन्द्र नारायण सिंहको उहाँले आफ्नो आदर्श मान्नुहुन्छ, म पनि आदर्श मान्छु। गजेन्द्र नारायण सिंहको एउटा भोइस उहाँलाई याद छ कि छैन? पटक पटक भन्नुभएको, जनताको सबैभन्दा ठुलो थलो समस्या समाधानका निम्ति संसद हो, त्योलाई मास्न, त्योलाई विघटन गर्न दिन र त्योलाई अन्त गर्ने कुनै किसिमको चलखेल हुन्छ भने त्यसको विरुद्धमा गजेन्द्र नारायण सिंह हुन्छ। यो उनले जीवित हुँदा, संसदमा हुँदा पटक पटक यो कुरा गिरिजा प्रसादको विरुद्धमा हुँदा पनि उहाँले चाहिँ संसद विघटन नहोस् भने गिरिजा प्रसाद कोइरालालाई समर्थन गर्नुभयो। स्मरण गर्नुमा त बच्चै थिए। उहाँ महामहिमहरूलाई म भन्न चाहन्छु। र बीपी कोइरालाको स्मरण छ, देशमा जनताको माग सम्बोधन गर्नका निम्ति यो सेना प्रहरी प्रशासन लगाउन नपरोस्, माग सम्बोधन र उनको आवाज सुनिदिनका लागि एउटा थलो, सर्वोच्च थलो हुनुपर्छ। त्यो भनेको व्यवस्थापिका हुनुपर्छ, संसद हुनुपर्छ भन्ने त्यो दुईटा उहाँले स्मरण गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। तर उहाँहरूले के गर्नुभयो भने गजेन्द्र नारायण सिंहको आज आत्माले के सोचे होला, सरापे होला कि आशीर्वाद दिए होला भन्ने उहाँहरूले आफै पस्ट्याउनुहुन्छ। जसको प्रेरणाबाट उहाँहरू स्थापित हुनुभएको छ, उनकै विचारलाई खुट्टाले जुत्ताले कुल्चेर आज संसद विघटन, असंवैधानिक तरिकाले विघटन भएको, अवैधानिक तरिकाले विघटन भएको संसदको केपी ओलीको मतियार बन्नु भएको छ। जनताको न्याय पाउने, जनताको कुरा उठान हुने ठाउँ केपी शर्मा ओलीको क्याबिनेटको मन्त्री बनेको व्यक्ति होइन। हामी दुई बुन्दे सहमतिका आधारमा केपी ओलीको क्याबिनेटमा गएका हौँ। के भनेर गएका हौँ भने जुन केपी ओलीले हामीलाई संविधानको कामा फुल स्टप संशोधन हुँदैन भनेर भन्दै थिए निर्वाचनसम्म, त्यो व्यक्तिले संविधान असंशोधनीय दस्तावेज हो, यो संशोधन हुन सक्छ र गर्नुपर्छ भन्ने आधारमा हामीले दुई बुन्दे सहमति गरेर उसको सरकारमा गएको हौँ। दुई बुन्दे सम्झौता गर्नुभयो। तर केपी ओलीले सुन्नुहोस् न, होइन कुरा होइन, हामीले बाकायदा ड्राफ्ट र कार्यदल गठन गर्नुस्। उपेन्द्रले केही गर्न सक्नु भएन भने प्रश्न त अहिले ठाकुर राजेन्द्र मात्रै गरिरहनु भएको छ। हामीले कुरा गर्ने, आफू सरकारमा त केही नगर्ने, हामीले यत्रो ठुलो काम गरेर सरकारमा जाँदाखेरि आलोचना मात्रै गर्ने होइन। मन्त्री बन्नका लागि हामी गएका थिएनौँ। हामी हाम्रो प्रमुख माग भनेको संविधान संशोधन थियो। 18 महिनामा तपाईले केही गर्न सक्नु भएन? त्यही त म भन्दैछु, सुन्नुहोस् न ऋषिजी, हामी के गर्यौँ भने 18 महिनामा केपी ओलीलाई पटक पटक संविधान विपरीत ऐन र कानुन नबनाउनुहोस् भनेर रोक्न लगायौँ र उहाँलाई यो कार्यदल बनाउनुहोस् संविधान संशोधन सम्बन्धी, र त्यो कार्यदल बन्दैन हुँदैन भने त्यही दिन केपी ओलीले हामीलाई हटाएको होइन। हामीले तपाईँको यो मन्त्रालय तपाईँ आफै राख्नुहोस् भन्ने राजीनामा दिएर आएका हौँ। तर तपाईँले नसकेर केपी शर्मा ओलीलाई चाहिँ कन्भिन्स नगरेर बाहिरिनु भएको हो नि त? होइन, कन्भिन्स गर्न नसकेर उहाँ पहिला, एक मिनट, उहाँ पहिला कन्भिन्स हुनु भएर हामीसँग सम्झौता गर्नुभयो, तर उहाँ धोका दिनुभयो, गर्न सकिन्न भन्नुभयो, कार्यदल गठन हुन्न भन्नुभयो। तर बेमौसमी मादल नबजाइदिनुहोस्, यो बेमौसमी मादल नबजाइदिनुहोस्। त्यही भएर हामी फिर्ता भएको हौँ। त्यही भएर हामी भन्दै थियौँ महान ठाकुर र राजेन्द्र महतोलाई, उहाँले धोका दिइसक्नु भएको छ, तपाईँहरू पनि धोकामा पर्नुहुन्छ, तपाईँहरू नपर्दिनुहोस्। यो मधेसले एउटा ठुलो अवसर पाउँछ, तपाईँ नेतृत्व गरिदिनुहोस्। तपाईँले म स्मरण गराउन चाहन्छु, तपाईँको जेठ 4 गते जब उपेन्द्रजी र चाहिँ महान ठाकुरले 8 बुन्दे चाहिँ
सम्झौता एउटा हस्ताक्षर गरेर निकाल्नुभयो केपी ओलीको विपक्षमा बस्ने आफ्नो नेतृत्व या राष्ट्रिय सहमति। तपाईँले स्मरण होला जब 6 गते राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गर्नुभयो 76(5) को सक्रिय भयो धारा, उपेन्द्रजी त्यो दिनदेखि 2 दिनसम्म 4 गते सम्झौता हुँदै त्यसको मसिना सुक्दै पार्टीको विधानको धारा गुडुबुगुड नगर्ने भन्ने पनि भन्नुभएको थियो। जाने बित्तिकै पार्टी अफिसबाट 28(3) को बरखिलाफ हुने गरी, पार्टीको अन्तरिम विधान 28(3) को बरखिलाफ हुने गरी संसद सचिवालयमा दलको नेता गठन भएको दर्ता गराउनु भयो। उपेन्द्रजीले फोन गर्दा गर्दा 2 दिन उठाउनु भएन। 7 गते बिहान उहाँको निवासमा जानुभयो उपेन्द्रजी। महान ठाकुरजी, यो मधेसले अवसर पाएको छ, एउटा इतिहासमा तपाईँको नाम दर्ज हुन्छ, प्रधानमन्त्रीको नेतृत्व लिनुहोस्। काङ्ग्रेसले 3टा विकल्प, चाहे त्यो महान ठाकुर बनोस्, चाहे माधव नेपाल बनोस्, चाहे मेरो नेतृत्वमा सरकार बनोस् भने राजी हो भनेर भन्यो। तर उहाँले यो परिस्थिति जन्न अवस्थामा म प्रधानमन्त्री बन्न सक्दिनँ उपेन्द्रजीले भन्नुभयो। र 12 बजे त्यसो भए पार्टी अफिसमा पदाधिकारी बैठक बसो, आउँछु भनेर भन्नुभयो। तर 4 गते सम्झौता गर्नुभयो। उहाँ चाहिँ 7 गते बिहान आफ्नो गुटको भेला, दलको तपाईँले हेर्नुभयो होला, गुटको भेलाबाट उहाँहरू 2 जना सार्वजनिक हुनुभयो। के भन्नुभयो? हामीले केपी ओली राति 12 बजे क्यान्टिन खुलेको छ राष्ट्रपति कार्यालयमा, चिया खाना गयौँ, राति नै बुझाइसकेका थियौँ। अहिले चाहिँ औपचारिक रूपमा हामीले केपी ओली सरकारलाई समर्थन गर्ने निर्णय गर्यौँ र तपाईँले अवसर पाउँदैछ प्रधानमन्त्रीको भन्ने मिडियाले प्रश्न गर्दा होइन, हामी परिस्थिति जन्न अवस्थाको प्रधानमन्त्री नबन्ने भनेर भन्नुभयो। त्यो के देखिन्छ भने गोटी बनेर एउटा वैकल्पिक धारालाई समाप्त पारिदिने, एउटा उत्पीडित वर्गको मुद्दा र चाहिँ उद्देश्यका साथ स्थापित भएको पार्टीलाई छिया छिया पारिदिने, चाहिँ टुक्रा टुक्रा पार्ने अभियानमा उहाँहरू लाग्नुभयो। आफ्नो नेतृत्वलाई पनि उहाँले लात्ती हान्नुभयो र एउटा गुट भन्नुहोस् न केपी ओली, किनकि माधव नेपाल लगायत आधा पार्टी होइन ऋषिजी, म एजेन्डाको लागि ऋषिजी आधा पार्टी एजेन्डामा मैले जिती, त्यसैले म सरकारमा नगइकन प्रधानमन्त्री नबनिकन मैले पार्टीलाई सरकारमा पठाएँ। तपाईँ एउटा के हुनुहुन्छ भने केपी ओली एउटा गुट हो। माधव नेपाल लगायत अहिले पनि गरेको निर्णय बदरगढी सर्वोच्च अदालतले आधा पार्टी उनको विरुद्धमा छ, त्यो गुटले गएर समर्थन गर्नुभयो। आफै त हस्ताक्षर महान ठाकुरले के गरेन, किन गर्नुभयो? 4 गते केपी ओलीको प्रतिपक्षमा बस्छौँ, प्रतिगमनकारी हो किन भन्नुभयो? आफ्नो नेतृत्व गर्छु भने किन भन्नुभयो? के चाहिँ सोमरसमा मात्तिनु भएको थियो? जनताको चाहना थियो, कार्यकर्ताको दबाव थियो, पार्टी विभाजन नहोस् र यो पार्टी एक ढिक्का भएर अगाडि बढोस् र त्यसको लागि एउटा साझा एजेन्डा तय गरिएको थियो नि। उपेन्द्र यादव त्यसको बरखिलाफ जानुभयो। उपेन्द्र यादव त राष्ट्रिय सहमति पार्टी 4वटा छ। उपेन्द्र यादव त आफू उप प्रधानमन्त्री बन्नको लागि शेरबहादुरलाई प्रधानमन्त्री बनाउन लाग्नुभयो नि त। गलत हो, गलत हो, गलत हो, सरासर गलत हो। सबैले भनेका छन् उपेन्द्रजी सरकारमा जानको लागि शेरबहादुर देउवाको साथमा जानु भएको होइन। तपाईँ क्लियर हुनुहोस् के कुरा भने ऋषिजी, उपेन्द्रजी महान ठाकुरलाई प्रधानमन्त्री बनाउन 7 गते बिहान उनको निवास जानुभयो, उहाँ मन्त्रीको लिस्ट बनाउन व्यस्त हुनुहुन्थ्यो। मलाई रेणु यादव, प्रतीप यादव 3 जनालाई दूत बनाएर पठाउनु भयो राजेन्द्र महतोको घर। हामी यही तपाईँको छिमेकमा छ घर, गयौँ। तपाईँ यो प्रतिगमनकारीका मतियार नबनिदिनुहोस्, वैकल्पिक सरकार निर्माण गरौँ। तपाईँको नेतृत्वमा कुन मन्त्रालय रोज्नुहुन्छ, कोलाई रोजेर लग्नुहुन्छ लग्नुहोस्, तर पार्टी विभाजनतिर नजानुहोस्, केपी ओली नेतृत्वमा नजानुहोस्। अनि तपाईँले भन्नुहुन्छ उपेन्द्र यादवले यसपटक म मन्त्री बन्दैन, बाबुराम भट्टराई म मन्त्री बन्दैन, राजेन्द्र श्रेष्ठ म मन्त्री बन्दैन, तपाईँहरू मन्त्री बन्नुहोस्, आफ्नो नेतृत्वमा लैजानुहोस् राजेन्द्रजी, तर पार्टीलाई जोगाइदिनुहोस्। तर मन्त्रीहरूको भनाइ छ एजेन्डाको कुरा गरौँ, एजेन्डा कुन एजेन्डा नगरौँ? कुन एजेन्डा? म त एजेन्डाको लागि लडेको, कुन एजेन्डा भन्नुहोस् न? गएको मान्छे, कुन एजेन्डा भन्नुहोस् न तपाईँ? कुन एजेन्डा? सबै माग त पुरा गर्नको लागि माग भन्नुहोस् न, एउटा माग भन्नुहोस् न। नागरिकता मिल्यो, नागरिकता मिल्यो, अध्यादेश त उहाँले ल्याउनु भयो नि त नागरिकता सम्बन्धी। अध्यादेश त खारिज हुन्छ, हामीले पहिल्यै भनेको थियौँ, दीर्घकालीन असर हो नि। संविधान संशोधनको लागि कार्यदल त बन्यो, कहाँ बन्यो कार्यदल? क्याबिनेटबाट भयो निर्णय? तपाईँलाई थाहा छैन? थाहा के, क्याबिनेटबाट निर्णय नै भन्न भएको होइन, त्यो मिडियामा मात्रै आएको हो। अरू भन्नुहोस् के पुरा भयो भन्नुहोस् न। मुद्दाहरू फिर्ता भयो। कसको? रेशम चौधरी छुट्यो? रेशम चौधरी छुट्नको लागि प्रक्रिया सुरु भएको छ। कहाँ सुरु? अदालतमा होइन, उनकै क्षेत्रको निर्वाचन क्षेत्रको थमन बिकाको हत्याको मुद्दा फिर्ता गराए महान ठाकुरले। मेरो क्षेत्रका चाहिँ तपाईँको भाटको मुद्दा फिर्ता भयो, कपिल वस्तुको मुद्दा फिर्ता भयो, हत्या जान मार्ने उद्योग राजनीतिक मुद्दा छ, नवलपरासीको फिर्ता भयो। त्यस भए मधेसको गद्दार को त? मधेसको 2 जनाले मधेससँग गद्दारी गर्नुभएको छ, महान ठाकुर राजेन्द्र महतो, र उहाँहरूले चाहिँ ठुलो गद्दारी गर्नुभएको छ। यसको जवाब
मधेसी जनताले दिने त्यसो भए मधेसी जनतालाई गद्दारी गरेर आजको दिनमा यो तपाईँहरूले राजनीति मधेसी गर्नुभयो। यो सुन्नुहोस् न, मधेसी जनता होइन, देशभरिका उत्पीडित जनता, त्यो पहाड, मधेस, हिमाल, हाम्रो चाहना के हो भने एउटा समुन्नत नेपालको निर्माण गरौँ जहाँ तपाईँको कुनै किसिमको विभेद नहोस्। त्यो आदिवासी जनजाति, खस, मुस्लिम, दलित, मधेसी सबैको समान अधिकार रह्यो। संविधानले सबैको समान पहिचान। तपाईँहरूले गद्दारी गर्नुभएको कि राजेन्द्र महतो महन्त ठाकुरले? महान ठाकुर र राजेन्द्र महतोले आफै सम्झौता गरेको, त्यो त दस्तावेजै छ। पार्टीको जेठ 4 गते उहाँले 8 बुन्दे सहमति तपाईँले पढ्नु भएको छ? 8 बुन्दे त पढ्नु भएको छ। मैले राम्रोसँग पढाएको छु, मैले त बहस पनि गरेको छु। अनि उसको बुन्दामा केपी ओलीको विरुद्धमा बस्ने भनेर छ, महान ठाकुरको सिग्नेचर छ है। त उहाँले आफ्नो नेतृत्वको सरकार बनाउँछु भनेर छ, उहाँले चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्यो भने चाहिँ छ। अनि कसले गद्दारी गर्यो भन्नुहोस् न तपाईँ? उपेन्द्र यादवले गरे कि महान ठाकुर राजेन्द्र महतोले गरे? त्यसो मधेस आन्दोलन अब तस नस भयो होइन, समाप्त बिल्कुल भयो। हुँदैन। जनताले जानिसकेका छ। मधेसको एजेन्डा तपाईँको प्रोग्राम जस्तै जनता जान चाहन्छ भने जनता चाहिँ जानिसकेको छ। गोटी बनेर माग र मुद्दालाई विगतमा पनि 64 सालमा 2 पटक मधेसी जनअधिकार फोरमले विभाजन गर्ने नाइके महान ठाकुर र राजेन्द्र महतो हुन्। अहिलेका पनि नाइके महान ठाकुर र राजेन्द्र महतो हुन्। त्यसमा अब तपाईँहरूसँग विकल्प के छ त? हाम्रो विकल्प के हो? जनताले थाहा पाइसकेको हो। हामी जनताका बीचमा जुन वैकल्पिक शक्ति छ त्यो कहिले पनि चाहिँ हामीसँग छ। अशोकजीको कसरी शक्ति छ तपाईँहरूसँग वैकल्पिक शक्ति? किन आज छैन? को छ तपाईँहरूसँग? भन्नुहोस् न, को छैन भनेर? उपेन्द्र यादवले पार्टी फुटाउनु भयो, सुन्नुहोस् न, मधेस आन्दोलनलाई कमजोर पार्नुभयो, एजेन्डालाई कमजोर पार्नुभयो उपेन्द्र जी। केही व्यक्ति गएका गए हामीसँग। व्यक्तिले पार्टी जान्दैन। तपाईँले इतिहास स्मरण गराउन चाहन्छु। गच्छदारसँग गएका कतिजना स्वाहा भए, जेपीसँग गएका कति स्वाहा भए, भाग्यनाथ गुप्ता, किशोर विश्वासले पार्टी फुटाए, कतिजना गए। म त त्यो व्यक्ति हुँ जब मधेसी जनअधिकार फोरम नेपाल एनजिओ थिए र कन्टिन्यू त्यो पार्टीमा बस्ने हामी 3 जना अहिले छौँ। उपेन्द्रजी, रामसाहायजी र म कन्टिन्यू मधेसी जनअधिकार फोरमका 3 जना नेता। सीतानन्दन रायजी हुनुहुन्थ्यो त्यो बेला पार्टीमा। भाग्यनाथ र किशोर विश्वासले पहिलोपटक पार्टी फुटाए, उनको अवस्था के भयो? जितेन्द्र सोनलले चाहिँ तपाईँको रामकुमार शर्माहरू फुटाएर गए, के भयो? तपाईँको चाहिँ त्यसपछि अमर यादवले फुटाएर गए, के भयो अवस्था? धेरैजना जो कि मूलधारमा पुनः फर्किनु भयो भने उहाँहरूको अवस्था छ। तर जतिजना चाहिँ गए त्यो विदाई नै भएर गए। तर मधेसको मसिया त महन्त ठाकुर हो नि, होइन र? कसरी हो मधेसको मसिहा? उपेन्द्र यादवले आन्दोलन गरे, त्यो व्यक्तिले, महान ठाकुरले जो हामीलाई पानीको फोका भन्दै थिए 64 को आन्दोलन याद गर्नुहोस्। उहाँ कृषि मन्त्री, त्यसपछि विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्थ्यो, मलाई अहिले पनि स्मरण छ। यी पानीका फोका हुन् भनेर हामीलाई भन्दै थिए। हामी पानीका फोका थियौँ उनको नजरमा। राजेन्द्र महतो त्यो पेट्रोल मन्त्री थिए, के आपूर्ति कि वाणिज्य कि के भन्ने मन्त्री थियो, भन्ने 3टा मन्त्रालय छुट्टै छुट्टै थियो। त्यो पेट्रोल मन्त्रीले हामीलाई यो चाहिँ औचित्यहीन, यो बकवास हो, 95% पुरा भइसकेको हो भन्ने चाहिँ व्यक्ति त तिनी नै हुन्। अनि आन्दोलनका मसिहा कसरी भए? जब जनताले, मधेस जनताले, सुन्नुहोस् न, होइन, कालो मोसो दल दिन्छौँ, जुत्ताका माला लगाइदिन्छौँ, मधेसमा प्रवेश निषेध गरिदिन्छौँ भनेपछि राजीनामा दिएर महाशयहरू गएका हुन्। त्यसो भए आजको दिनमा अहिलेको अवस्थामा पार्टी त फुट्यो उपेन्द्र यादवको कारणले। बिल्कुल पार्टी फुट्या छैन। उपेन्द्रजी असफल अध्यक्ष त हो नि त? बिल्कुल होइन। नेतृत्व बसे सबैलाई मिलाउन सक्नु पर्दैन, पार्टीलाई एक बनाउन सक्नु पर्दैन। उहाँले पटक पटक मिलाउन कोसिस गर्नुभएको हो। केही अवसरवादी चरित्र भएका, अरूको गोटी बनेर चाहिँ पार्टी विभाजन गरेका व्यक्ति र चरित्र मात्रै हुन्। त्यसो भए मलाई बताउनुहोस्, अब के हुन्छ? देशको राजनीति संसद पुनर्स्थापना हुन्छ? एकदम संसद पुनर्स्थापना हुन्छ। जस्टिफाई गर्नुहोस्। तपाईँ एउटा कुरा के क्लियर हुनुहोस् भने तपाईँको 76 ले बहुमतको सरकार, यो जो एक दलको बहुमत, 2 भन्दा बढी, 3 ठुलो दल, 3 मा उहाँ बन्नुभयो। 4 बमोजिम विश्वास मत नलिएर उहाँले 5 आह्वान गर्नुभयो, राजीनामा पनि दिनु भएन। तर 30 दिन त्यो कटिसक्यो र उहाँ रहित हो, सहित होइन। 76 आह्वान मसँग परिवर्तित 27 वैशाख 27 को परिवर्तित अवस्था छैन, मसँग बहुमत छैन, मैले विश्वास लिँदा बहुमत पाउँदिनँ भनेर 3 बजेसम्म उहाँले ठोक्नु भएको छ मिडियामा। तपाईँ पनि लाइभ गरिराख्नु भएको थियो। ठोक्नु भएको छ, मसँग केही छैन, अरूको लागि मार्ग प्रशस्त गरिदिए, अरू आउँछ भने म माला लिएर उसलाई स्वागत गर्न जान्छु विकल्प दियोस् भनेर यो संसदले। तर निर्लज्जताको प्रकाष्ठा, लाजै पचाइसकेको प्रधानमन्त्रीज्यू, हामी त गेटमा पुग्छौँ भने भित्र जान्छौँ, पछाडिको गेटबाट छिर्नुभयो कि कता प्रधानमन्त्रीजी हुनुहुन्छ भन्छन्। कताबाट निस्के कताबाट छिरे थाहै भएन। उहाँको आवेदन पर्यो। तपाईँकै पार्टीको कारणले गर्दा बहुमत हुन्छ आजको दिनमा संसद पुनर्स्थापना हुँदाखेरि पनि? कसरी हुन्छ?
20 जना त केपी शर्मा ओलीको साथमा छ। तपाईँले भनेर हुन्छ ऋषिजी कि उनले भनेर हुन्छ संसदमा परीक्षण 27 गते भयो, 15 थिए, 2 जना अनुपस्थित थिए। अब परीक्षण त तपाईँको स्थापना भएपछि परीक्षण हुने हो नि। अब के गरे अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्छ? अदालतले के भन्छ भने 76(5) बमोजिमको धारा संवैधानिक त्यो आह्वान गरे जुन क्रियाशील भयो नि, राष्ट्रपतिले 76(5) बमोजिम आवेदन दिनु। 2 जना आवेदक भए, केपी शर्मा ओली र शेरबहादुर देउवा। 2 जना आवेदक भइसकेपछि प्रधानमन्त्री अयोग्य हो भनिसके आफै, म अयोग्य हो, त्यही भएर 5 मा जानुस्। अयोग्य व्यक्ति योग्य भएर फेरि आवेदन दिन पाउँदैन र त्यो सदस्यको लागि हो प्रतिनिधि सभा, त्यो प्रधानमन्त्रीको लागि होइन। 2 र तेस्रो कुरा के हो भने उहाँ 93 भन्दा परिवर्तित अवस्था होइन, मार्ग प्रशस्त गरेको हो। मार्ग प्रशस्त भनेको केपी ओली होइन, अरूको लागि हो। आफै 3 बमोजिम पाउने अवस्था छैन भने अरूको लागि परिष्कृत गरे, त्यही भएर उनको आवेदन स्वतः रद्द भएको। अब 76(5) बमोजिम केपी ओली होइन शेरबहादुर देउवाको दाबी वैधानिक हो भने अदालतले भन्नुपर्छ र भन्छ, मलाई विश्वास छ अदालतले। र त्यो संवैधानिक 76 व्यवस्था भए बमोजिम राष्ट्रपति कार्यालयले आदेश गर्छ गर्नु भनेर चाहिँ। त्यसपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गए अदालतले ढोका खोलिदिन्छ। बिल्कुल खोलिदिन्छ र मलाई लाग्छ, हामी विश्वास छ अदालतमाथि पूर्ण रूपमा। अदालतले चाहिँ के भन्छ भने 76(5) बमोजिम उसले नियुक्त गर्ने राष्ट्रपति कार्यालयले हो, राष्ट्रपतिले हो, तर 76(5) बमोजिम उनको दाबी वैधानिक कि अवैधानिक त अदालतले, किनकि केपी ओली आफै अयोग्य हो भनेर चाहिँ ऊ सहित होइन रहित हो, त्यही भएर सिंगल आवेदन भएको कारणले उनको दाबी वैधानिक हो। अब 76(5) र 76(4) बमोजिमको परीक्षणका लागि सदन आह्वान गर्नुहोस् र त्यसमा परीक्षण हुने हो। राष्ट्रपतिले 302 जनाले आवेदन दिए, त्यो परीक्षण गर्ने निकाय राष्ट्रपति वा राष्ट्रपति कार्यालय होइन, त्यो 51 को नजिर पनि छ, 56 को नजिर पनि छ। भन्नुभएको छ नि त, अदालतले प्रधानमन्त्री कसैलाई बनाउन सक्दैन, त्यो भनेको त पञ्चायत बिउनु हो। होइन, पञ्चायत व्यवस्थाको बेलामा त बनाउन अदालतले प्रधानमन्त्री कहाँ बनाउने हो? असम्भव छ। निर्दलीय व्यक्तिलाई प्रधानमन्त्रीले ठिक भन्नुभएको छ, गलत कहाँ भन्नुभएको छ? प्रधानमन्त्रीले गलत भन्नुभएको छैन। अदालतले प्रधानमन्त्री बनाउने होइन। अदालतले के भन्ने हो भने केपी ओलीको दावा वैधानिक हैन, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भनेको पञ्चायती व्यवस्था बिउतिनु हो भने होइन सर। तपाईँ कुरा सुन्नुहोस् न, केपी ओलीको भनाइ ठिक छ, अदालतले प्रधानमन्त्री नियुक्त कहाँ गर्ने हो? सुन्नुहोस् न, मेरो कुरा पहिला सुन त दिनुहोस् तपाईँ। अदालतले प्रधानमन्त्री नियुक्त गर्ने होइन। अदालतले के भन्छ भने 2टा आवेदनमा कुन जालिया हो, कुन वैधानिक हो। अनि अदालतले भन्छ केपी ओलीको, उसले त थोरै भन्छ केपी ओली रहित हो, त्यही भएर सहित होइन। र शेरबहादुर देउवा चाहिँ तपाईँको 76(5) बमोजिमको दाबी 149 जना गएकोले वैधानिक हो। वैधानिक भनेपछि त राष्ट्रपति कार्यालयले दावा चाहिँ तपाईँको के गर्नुपर्छ? नियुक्ति गर्नुपर्छ। उसले वैधानिक भनेपछि कानुन सम्मत भन्छ। निर्वाचनमा गयो नि मुलुक त, कसरी गयो? निर्वाचनको विकल्प छैन, प्रधानमन्त्री भन्नुभएको छ। प्रधानमन्त्रीले भनेर हुन्छ एकपटक त उहाँले निर्वाचन नजाने होइन, निर्वाचन जानुपर्छ, तर 2टा हुन्छ नि। एउटा चाहिँ प्रजनन हुन्छ कुनै व्यक्तिको, म त अब भनौँ न, एउटा अवैधानिक हुन्छ, एउटा वैधानिक हुन्छ। एउटा निर्वाचनबाट संसदको जन्म हुन्छ भने वैधानिक तरिकाबाट, एउटा अवैधानिक तरिकाबाट उहाँले चाहिँ संसदको जन्म गराउन खोज्नु भएको हो। एकपटक अदालतले भनिसक्यो, दोस्रो पटक पनि त्यही गर्नुभएको छ। उहाँले तपाईँको फागुन 11 को फैसलाको विपरीत उहाँले चाहिँ निर्णय गर्नुभएको हो। त्यही भएर चाहिँ उनको यो दाबी बदर हुन्छ। अदालतले चाहिँ प्रधानमन्त्री नियुक्त गर्दैन। अदालतले के भन्छ? शेरबहादुर देउवाको दाबी वैधानिक हो, त्यही भएर 76 अनुसार उहाँलाई वैधानिक भएकोले गर्नु भन्छ। 76 मा के भनेछ भने दाबी वैधानिक भने प्रधानमन्त्री नियुक्त गर्नु। तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, समय दिनुभयो, जनता जान्न चाहन्छ कार्यक्रममा आइदिनु भयो। थ्याङ्क यू सो मच। नमस्कार।